हेर्नु हो अब बेसरी राम्रो भनेर गार्डनमा आएको छु म हेर्नुहोस् यस्तो किसिमको गार्डन छ हेर्नु यसले अझ राम्रो सबैको भ्यू धेरै आउँछ होला है यो भिडियोमा आमा कति राम्रो छ गार्डन है यो लाइट पनि देखो स्मार्ट लाइट स्मार्ट लाइट छ ला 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 कति रमाइलो कति रमाइलो आज मार्केट गरेर आएको कति रमाइलो हो कति रमाइलो